अब रेज मान्छे राम्रो मान्छ सिद्ध हुनु आध्यात्मिक शक्ति भएको सिद्धलाई मान्नुपर्छ अनि गुरु भन्ने जसले पढाउँछ जसले मन्त्र दान दिन्छ जसले ज्ञान दिन्छ त्यहाँ गुरु हुन्छ जसले अन्धकारबाट प्रकाशमा पुऱ्याउँछ हामी बुझेर आउनौँ उसले छर्न सक्छ त्यति बेला चाहिँ हामीलाई त्यस्ता हामीले गुरु मान्छ नहुँदाखेरि त हामीले सम्मान दिनुपर्छ किन यस्तो भने धर्मशास्त्रले यसो के भनेको छ भने अभिवादनशीलस्य नित्यं विरुद्ध पश्यति चत्वारि कस्य वर्गन्ते हरि विद्या शोभ यसो गर्दा के फाइदा हुन्छ र गर्नु त केही न केही त कारण होला विज्ञान त विद्यार्थी छ विज्ञानको पनि जस्तै फाइदा नै चाहिन्छ नि त्यो ज्ञान र विज्ञानसँग हिँड्छु हो त यसले पनि त जस्तै फाइदा नै पऱ्यो किनभने यो अभिवादन भोगभेद गर्दाखेरि दिनेलाई पुण्य पनि हुन्छ सम्बन्ध पनि राम्रो हुन्छ जसलाई एक फेला भन्यो भने उहाँ मेरो सम्बन्ध राम्रो छ नभए विच्छेद गरिन्छ कसरी सम्बन्ध आशीर्वाद पनि भयो पुण्य पनि भयो सम्बन्ध पनि टुङ्गा